आजको सो अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगातार भइरहेको छ, जसले गर्दा आम उपभोक्ताहरूलाई निकै शास्ति भइरहेको छ र नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन भन्दै मूल्य वृद्धि गरेको भन्दै आक्रोश पनि व्यक्त गरिएको छ यतिखेर। र अर्कोतिर कमिसन नपाएको भन्दै निजी क्षेत्रका पेट्रोलियम क्षेत्रका व्यवसायहरू पनि आन्दोलित भएको अवस्था छ र पेट्रोलियम डिलर्स एसोसिएसन, त्यसरी एलपी ग्यास उद्योग सङ्घ र ढुवानी व्यवसायी महासङ्घले पनि संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै व्यवसायीहरू आन्दोलित भएको अवस्था, आन्दोलनमा जाने उहाँले चेतावनी दिइसकेको अवस्था छ र मुलुकको एउटा अत्यावश्यक सेवा वस्तु आपूर्ति चाहिँ अब सहज नहुन सक्ने भन्ने आशंका पनि गरिएको छ र देशैभर आन्दोलन हुँदा पेट्रोलियम पदार्थको आपूर्ति कसरी हुन सक्छ र के कारण यो समस्या अहिले आइरहेको छ, बल्झिरहेको छ। नेपाल आयल निगमले पनि व्यवसायहरूको आन्दोलनप्रति गम्भीर चासो देखाएको छ र निगमले आक्रोश पनि व्यक्त गरेको छ र यतिखेरको आन्दोलनले गर्दा आम उपभोक्तालाई पर्न सक्ने समस्या र व्यवसायहरूको आन्दोलन के कारण हुन गयो अथवा के कारण व्यवसायहरू आन्दोलित भए संयुक्त रूपमा एलपी ग्यास उद्योग सङ्घ, पेट्रोलियम डिलर्स एसोसिएसन र ढुवानी व्यवसायी महासङ्घको यो संयुक्त आन्दोलन पछाडिका कारणहरू के छन् भन्ने विषयमा नि आज हामी कुराकानी गर्न गइरहेका छौँ। र व्यवसायहरूको अवरोधको कारण पछिल्लो पटक निगमको ढुवानीमा पनि र पेट्रोलियम पदार्थको ढुवानी पनि समस्या आउन थालिसकेको छ। यसै सन्दर्भमा आज हामीसँग स्टुडियोमा नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधान र उपभोक्ता हित संरक्षण मञ्चका सचिव श्रीधर खनाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। हो, आज हामी पेट्रोलियम पदार्थको यो अचाक्ली मूल्य वृद्धिले आम उपभोक्तालाई पर्न सक्ने अप्ठ्यारा समस्याहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले पेट्रोलियम पदार्थको लगातार भइरहेको मूल्य वृद्धिले आम उपभोक्तालाई परेको समस्या र नेपाल आयल निगमले पछिल्लो समयमा मूल्य समायोजनको नाममा गरिरहेको मूल्य वृद्धि पछाडिका कारण र अवस्थाहरूले यो आम नागरिकलाई परेको समस्याको बारेमा तयार पारेको यो एउटा रिपोर्ट सामग्री प्रस्तुत छ। नेपाल आयल निगम, जसले भारतीय आयल कर्पोरेसनसँग पेट्रोलियम पदार्थ खरिद गर्दछ, उसले सरकारी तथा निजी क्षेत्रबाट खुलेका डिलरहरू मार्फत इन्धन बेच्छ। आयल निगमको अध्यक्ष आपूर्ति सचिव हुन्छन्। सरकारले चर्को कर असुल्ने अनि निगम घाटामा गयो भन्ने यो कति सुहाउँछ। एकपटक हेरौँ न पेट्रोलियम पदार्थको किनबेचको अवस्था। निगमले भारतबाट प्रति लिटर पेट्रोल करिब 91 रुपैयाँमा ल्याउँछ। त्यसमा विभिन्न प्रकारका करहरू जोडिन्छन्। भन्सार कर सहित झन्डै 59 रुपैयाँ त हामीले 1 लिटर पेट्रोलमा तिरिरहेका छौँ। 91 रुपैयाँमा किनेर 150 रुपैयाँमा बेच्दा पनि घाटा भयो भन्ने। 1 लिटर पेट्रोलमा सर्वसाधारणले 59 रुपैयाँ किन तिर्ने? यो प्रश्नको जवाब सरकारले दिन सकिरहेको छैन। उत्तरदायी सरकार हो भने यस्ता प्रश्नको जवाब दिनुपर्छ। निगमले आफ्नो सँगसँगै आफ्नो स्टेक होल्डरलाई पनि हेर्नु पर्यो, उनको अवस्था के छ त, उनलाई पनि बढाउने काम गरिदिनु पऱ्यो नि। आजै मैले डिलरको कमिसन घटाएको त्यो एकदम गलत कुरा हो नि। त्यो लागतमा त बढ्यो नि, लागतमा कमिसन पाउने पो हो। किन्ने बेलामा बढ्यो किन भन्ने कमिसन कहाँबाट हुन्छ? त्यस्तो आधिकारिक निर्णय गर्नु हुँदैन निगमले पनि। मेरो सुझाव निगमलाई पनि आयल निगम यथार्थमा घाटामा हो कि होइन स्पष्ट पार्नुपर्छ। 59 रुपैयाँ कर असुलेर 16 रुपैयाँ अझै घाटा छ भन्नु कति स्वाभाविक हो? यसलाई स्वाभाविक मान्न सकिँदैन। कोरोना महामारीपछि तङ्ग्रिँदै गरेका पेसा, व्यवसाय तथा नागरिकलाई सरकारले त सहज अवस्था सृजना गर्ने हो, तर सर्वसाधारणलाई आहत भइरहेको छ यति बेला। होइन, अब मूल्य वृद्धिले असर त सबैलाई परिहाल्छ होइन, सर्वसाधारण माथि सबैले। अब त्यसको लागि त अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो वृद्धि भएर आएको भन्ने कुरा सुनिएको छ, त्यो हो पनि होला। अब त्यसमा चाहिँ अब करमा छुट गरेर हुन्थ्यो केहरू, त्यसको लागि चाहिँ अब घटाउनु पर्यो। पर विक 2 अर्ब है कति त्यस्तै समथिङ घाटा भइरहेको छ क्या। त्यो चाहिँ एकदम यिनीहरूको यो अब यो इन्टरनल म्याटरमा के गडबडी हो कि म्यानेजमेन्ट प्रब्लम हो कि त्यो एकदम चाहिँ त्यो बुझ्नै गाह्रो भइरहेको क्या। त्यसले चाहिँ अब गरिब जनताहरूलाई, हामी जस्तो मान्छेहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको। यति नै। सरकार त अप्ठ्यारो पर्दाको अभिभावक पो हुनुपर्छ त। अचाकले कर थोपरेर बाँच्नै कठिन भएको छ सर्वसाधारणलाई। हेर्नुहोस् त, 1 लिटर पेट्रोलमा लाग्ने कर, भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा, मूल्य अभिवृद्धि कर 16 रुपैयाँ 34 पैसा, पूर्वाधार विकास 10 रुपैयाँ, सडक सम्भार 4 रुपैयाँ, मूल्य स्थिरीकरण शुल्क
₹1.42, भन्सार सेवा शुल्क 3 पैसा। चर्को कर पेट्रोलमा मात्र छैन, खाना पकाउने एलपी ग्यासमा पनि उच्च घाटा भएको भनिएको छ, तर त्यसमा पनि चर्को कर असुलिएको छ। प्रति सिलिन्डर एलपी ग्यासमा झन्डै ₹274 कर लाग्ने गरेको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर ₹41 कर लगाइएको छ, तर पनि आयल निगमले आफ्नो घाटा भने देखाइ नै रहेको छ। यो समायोजनमा चाहिँ नि अलिकति ढिलाइ गरेको कारणले गर्दाखेरि पनि नेपाल आयल निगम ठुलो घाटामा गएको अहिले देखिएको छ। त्यो घाटा भने चाहिँ नि अब सिर्जित हो, आफै सिर्जित गरेको हो। राज्यलाई नागरिकले कर किन तिर्ने? शिक्षा, स्वास्थ्य, सुरक्षासँगै नागरिकको आर्थिक अवस्था खस्केको बेलामा राज्यले सहयोग पुर्याउँछ भनेर हो, आर्थिक सुरक्षाका लागि पनि हो। नागरिकको क्रय शक्ति कमजोर भएका बेला आड भरोसा देओस् भनेर हो, तर नागरिक असहज अवस्थामा हुँदा करको बोझले झनै थिलो बनेका छन्। राज्यले कति रासो उठाउने चाहिँ यो लक्ष्य चाहिँ प्रष्ट हुनु पर्यो क्या। अब अहिले चाहिँ वास्तवमा जनताले चाहिँ मूल्य वृद्धि भएर चाहिँ मार परिरहेको छ र रासो चाहिँ त्यसैबाट चाहिँ उठाउने हो कि? पेट्रोलियम पदार्थको मूल्य जति बढ्यो सरकारले पाउने करको मात्रा पनि त्यत्तिकै बढ्छ। अधिकांश करहरू प्रतिशतमा तोकिने गरेका छन्। फ्ल्याटमा कर तोकिँदा मूल्य जति बढे पनि कर बढ्दैन। पेट्रोलियम पदार्थमा भने जति भाउ बढ्यो कर त्यति नै बढी तिर्नुपर्ने हुन्छ। आयल निगमदेखि आपूर्ति र अर्थ मन्त्रालय समेतले यति पनि बुझेका छैनन् भन्न सकिन्न, तर जनतालाई राहत दिनेतर्फ भने उनीहरू अग्रसर हुन सकेका छैनन्। महँगीको यही क्रम जारी रहने हो भने नागरिकको धैर्यता टुट्न सक्छ। सत्ता र प्रतिपक्ष दुवैले यतातर्फ ध्यान दिनै पर्छ। यो रिपोर्ट सामग्रीपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हो यतिखेर दैनिक उपभोग्य वस्तु पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले झन् बढी मूल्य अचाकली मूल्य चाहिँ बढिरहेको छ। राज्यको ध्यान जान सकिरहेको छैन। नियामक निकायहरू कहाँ छन्, अत्तो पत्तो छैन भनेर आम नागरिकको गुनासो बढिरहेको छ। सर्वसाधारणको दैनिकी महँगिएको छ, कष्टप्रद बन्दैछ। यिनै सन्दर्भमा अहिले हामी कुराकानी गरिरहेका छौँ स्टुडियोमा। सबभन्दा अगाडि यहाँ नेपाल डिलर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले सँगसँगै बसेर तिनैवटा संस्थासँगै बसेर हामी चाहिँ आन्दोलनमा जानुपर्छ, मूल्य बढाउनुपर्छ भनेर जुन यहाँले माग राख्नुभएको छ नि, यो अवस्था किन आयो? धन्यवाद। जुन तपाईँले किन 3 जना संयुक्त बस्नु पर्यो भन्ने कुराको चाहिँ हाम्रो चाहिँ संस्थाको सिङ्गल संस्थाको निगमले सुनवाई गरेन। मान्छे किन एकजुट हुन्छ भन्दाखेरि आफ्नो एक्लैको बल नपुगिसकेपछि एकजुट हुने हो। हामीले मूल्य बढाउनुपर्छ भनेर त्यहाँ भने होइन, मिसगाइड भयो। मूल्य बढाउनुपर्छ भने होइन कि हाम्रो भनाइ चाहिँ के हो भने हामीले पाइरहेको चाहिँ कमिसन चाहिँ प्रतिशतमा भएको हुनाले त्यो बढ्दाखेरि बढ्नु पर्यो, घट्दाखेरि घट्नु पर्यो। जुन सिद्धान्त छ त्यसलाई नै अवलम्बन गर्नुपर्छ। हिजो अस्ति रातिबाट जुन 165 पेट्रोलमा पुऱ्यायो त्यति बेला जुन 5 रुपियाँ चाहिँ निगमले बढाए, त्यति बेला बढाएको 5 रुपियाँको जुन कमिसन हुन्छ त्यो कमिसन चाहिँ हामीलाई दिएन। त्यस कारणले हामीले चाहिँ कारोबार गर्दाखेरि जुन एग्रिमेन्ट र जुन सिद्धान्तबाट कारोबार गर्यो त्यही सिद्धान्त र कारोबार हुनुपर्छ भन्ने हाम्रो मान्यता। अर्को कुरा चाहिँ के छ भने प्राविधिक लस हामीले पाउनुपर्छ। त्यो प्राविधिक लस पाउनुपर्छ भन्दाखेरि केही समयमा हामीलाई प्राविधिक लस दिएको थियो। त्यो पछि त्यसलाई चाहिँ पुष्टि भएन, यसलाई चाहिँ वैज्ञानिक पुष्टि गराउनुपर्छ भनेर त्यो प्राविधिक लस हामीलाई झिकिसकेपछि हाम्रो के अन्डरस्ट्यान्डिङ भयो भने यसको अध्ययन गराउँ त ठिक छ, ल अध्ययन गराउँ भन्दाखेरि कहाँ अध्ययन गराउने भनेर सबैले चाहिँ मात्रै स्वीकार्ने र अटोनोमस बडी भने के हो भन्दाखेरि युनिभर्सिटीलाई दिने भन्ने भयो। केयु युनिभर्सिटीले अध्ययन गर्न। त्यति बेला के थियो भन्दाखेरि अध्ययन गराएर अध्ययन आइसकेपछि अध्ययनको रिपोर्टको आधारमा 2 महिनाभित्र गर्ने भन्ने कुरा हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ सम्झौता भएको थियो। त्यो रिपोर्ट आएको पनि अहिले वर्षौँ दिन भइसक्यो, तर प्राविधिक लस चाहिँ हामीले प्राप्त गरेका छैन। त्यो प्राविधिक लस भनेको नाफा होइन, काम गर्दाखेरि उडेर जाने, सुकेर जाने। मैले यो विषयमा आयल निगमसँग प्रश्न गरेको थिएँ यहाँकै कुरा लिएर। आयल निगमलाई कमिसन नपाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन् भनेपछि निगमको भनाइ के छ भने तपाईँहरूलाई पटक पटक कमिसन दिएको छ, हरेक पटक मूल्य समाधान हुँदा कमिसन दिएकै छौँ हामीले भन्ने कुरा निगमको छ। र पम्पहरूमा पनि बेथिति छन्, हामी त्यहाँतिर पनि ध्यान दिन सकिरहेका छन् भनिरहनु भएको छ। र यही विषयमा उपभोक्ता हितसम्म मञ्चले पनि अध्ययन गरेको छ पछिल्लो पटक। मञ्चका सचिव श्रीधरजी जसरी अहिले व्यवसाय र निगम बीचकै जुहारी चलिरहेको छ नि कमिसनको बारेमा, उहाँहरूले जुन हिजो मात्रै पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गर्नुभएको छ होइन, आफ्नो मागहरू अगाडि सार्नु भएको छ। वास्तविक कुरा के हो यतिखेर? अनि यसलाई मूलभूत रूपमा
आजको कुरालाई मात्रै हेरेर यो कुरालाई विश्लेषण गर्न वा निचोडमा पुग्न सकिन्न। यो कुरालाई विश्लेषण गर्ने हो भने कहाँबाट सुरु गर्न पर्ला भने हामीले मट्टितेल पम्पलाई डिजेल पम्पबाट किन विस्थापित गर्न पर्यो भन्नेदेखि सुरु गर्नु जरुरी छ। किनभने पेट्रोलियम पम्पहरूभित्र शुद्ध तरिकाले कारोबार हुँदैन। शुद्ध तरिकाले कारोबार नहुने भएपछि हामीले डिजेललाई पहिलोपटक के गर्यौँ, डिजेलमा मट्टितेल मिसिएपछि मट्टितेल पम्पलाई बाहिर लयौँ, त्यो गर्दा पनि रोकिएन। डिजेलबाट सर्टेन किलोमिटर बाहिर लयौँ, त्यो गर्दा पनि रोकिएन। त्यसपछि मट्टितेलको कलर फरक गऱ्यौँ, त्यो गर्दा पनि रोकिएन। त्यसपछि मट्टितेलको प्राइस र डिजेलको प्राइस एउटै गर्नुपर्ने बाध्यतामा पुग्यो। यो मैले किन भनिरहेको भने तपाईँको पेट्रोलियम व्यवसायीहरूभित्र अपराध त्यहाँबाट छिराइयो र आजका दिन पनि त्यो अपराधबाट उहाँहरू शुद्ध हुन सक्नु भएको छैन, शुद्ध बाटोमा हिँड्न सक्नु भएको छैन। एउटा कुरा 145 रुपियाँ को पेट्रोल हुँदाखेरि उहाँहरूले पाउने कमिसन 5 रुपियाँ 6-9 पैसा हो। अब यो भनेको उहाँको कमिसन 3.92 थियो पर्सेन्टमा हिसाब गऱ्यो भने 150 हुँदाखेरि उहाँलाई थपिने 41 पैसा थपिनुपर्छ। त्यस गर्दा पर्सेन्टमा उहाँको कमिसन बढेर 4.06 पुग्यो। यसको मतलब के भयो भने प्राइस जति बढ्दै जान्छ उहाँहरूको कमिसन पनि बढ्दै जाने भयो के समस्या। त्यसले पनि समस्या सिर्जना, एकातिर प्राइस पनि बढ्ने, अर्कोतिर कमिसन पनि बढ्ने भने यो सिस्टम जुन हामीले अब यसको निराकरणमा फेरि हामी कुरा गर्न थाल्यौँ। यो किन भयो भन्दा प्राइस अटोमेसनको बेलामा, अटोमेसन सफ्टवेयर प्रयोग गर्ने बेलामा यो कुरालाई सफ्टवेयरमा यसरी एडजस्ट गरिएछ। यो भनेपछि प्राइस बढ्दा कमिसन नै बढिरहेको छ। उहाँको जुन कुरा उहाँले अहिले भन्नुभयो नि व्यवसायहरू अपराधको घेरामा छन् र शुद्ध व्यापार भइरहेको छैन पम्पभित्र भनेर उहाँले एउटा आरोप पनि लाउनुभयो, गुनासो पनि पोख्नुभयो होइन उपभोक्ता कर्मीको नाताले। ठिक छ, उहाँले भनेको कुरालाई कसरी म भन्छु, जुन उहाँले चाहिँ विगतका कुराहरू हेर्नुभएको, जुन विगतमा भन्नुभयो मट्टितेललाई चाहिँ त्यहाँबाट 300 मिटर मिनिमम सार्न पर्ने, कलर गरे, यी सबै कुरा हामी संयुक्त रूपले नै चाहिँ यसमा चाहिँ के त्यसमा चाहिँ गतिविधि चाहिँ खराब गतिविधि हुन थाल्यो भन्ने आशंकाले गर्यो। त्यसमा स्वागतयोग्य नै छ, त्यसलाई मनन गर्नुपर्छ। वर्तमान के छ, वर्तमान के छ भनेर हेर्नु पर्दाखेरि अहिले म यो तपाईँको चाहिँ मतलब टिभीबाट, लोकप्रिय टिभीबाट के भन्छ, वर्तमान अहिले पेट्रोलियम पदार्थमा गुणस्तर र परिणामको विषयमा म यहीँ बसेर तपाईँहरूलाई विश्वस्त र तपाईँहरूसँग के भन्दाखेरि अलि भाषा प्रयोग गर्दा शिष्ट भने च्यालेन्ज भन्ने कुरा गर्दाखेरि शिष्ट नहुने भएको हुनाले म तपाईँहरूलाई अहिले नै गुणस्तर र परिणाम केही दिन केही अगाडि उहाँहरूले भनेको कुरा आशंका गर्ने ठाउँ छ। त्यो अवस्थामा छैन नि त। होइन, तपाईँले रूपलाई हेर्नुहुन्छ कि गुणस्तरलाई हेर्नुहुन्छ, दुईटा कुरा। रूपलाई हेर्नुहुन्छ, यसलाई अर्को एउटा बहस गरौँला। सबै खालका पेट्रोल पम्पहरू एकदम अहिले होइन मापदण्डको कुरा गर्नुहुन्छ भने मापदण्ड तपाईँहरूलाई के लाग्छ भने अहिलेको हामीले आँखाले हेर्दा त्यो मापदण्ड नपुग्या जस्तो लाग्छ। जुन बेला स्थापित भएको छ नि त्यो ऐन कानुनले स्थापित भएको बेलामा त्यही मापदण्ड पर्याप्त छ। किन भन्दाखेरि तपाईँलाई त्यति बेला चाहिँ जुन ऐनले र जुन नियमले पाउनुपर्ने त्यति बेला पाएको छ। तर त्यो पुरानो पम्प भएको हुनाले के लाग्यो भने ठाउँ सानो जस्तो लागेको तपाईँहरूलाई। अब अहिले नयाँ नयाँ पम्पहरू हेर्न लाग्यो भने चाहिँ राम्रो देखिन्छ। तर के छ भन्दाखेरि यस्तो कोर सिटीहरूमा पुरानो चाहिँ सहरमा जहिले पनि संसारमा जहाँ पनि सानो सानो पम्प नै हुन्छ, हाइवेहरूमा चाहिँ ठुलो हुन्छ। कारण के छ भने आर्थिक कारण पनि छ। एउटा अहिले ठुलो जग्गा लिएर गऱ्यो भने 50 करोड रुपियाँ यहाँ पम्प राख्ने भने अहिले काठमाडौँमा पम्पको लाइसेन्स खोल्यो भने लिने मान्छे हुँदैन। किन भन्दा लगानी त्यति भइसक्यो जग्गाको कारणले गर्दा। जग्गाको मूल्य बढी भयो, त अरू लागत चाहिँ कम छ, तर जग्गाको कारणले गर्दाखेरि हामी पम्प लाउन नसक्ने कारणले गर्दा बरु सानो पम्पलाई के गर्नुपर्छ, व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गर्दाखेरि म गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हामी स्वीकार्छौँ। अध्यक्षज्यू, यहाँहरू अति नै संवेदनशील चाहिँ वस्तुको व्यवसायमा हुनुहुन्छ, सेवामा पनि हुनुहुन्छ। एलपी ग्यास उद्योग सङ्घ, पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासङ्घ र पेट्रोलियम डिलर्स एसोसिएसन महासङ्घ यहाँ नै होइन, तिनैवटा व्यवसायी पक्षहरूको संवेदनशील व्यवसाय गर्ने व्यवसायी वर्ग हो। तर तिनैवटा व्यवसाय एकै ठाउँमा आएर तपाईँहरू मिलेमतोमा यसरी अप्ठ्यारो पार्न मिल्छ र भने होइन, यसरी बुझ्नु पऱ्यो। जुन श्रीधरजीले भने जस्तो विगतका कुरालाई पनि हेर्नुपर्छ। हाम्रो चाहिँ राजनीतिक रूपले चाहिँ हामी प्रशिक्षण या सरकार किन हामीले यसरी चाहिँ 3 जना एकै ठाउँमा गएर कराउनु पर्या होला। एक्लै गरेर आवाज सुनिदिएको भए
टेबलमा बसेर छलफल गरिदिएको भए हामी कहिले पनि तीनजना एकै ठाउँमा बसेर कराउँदै त्यसले तपाईँहरूले चाहिँ नकारात्मक सकारात्मक पनि हेर्नु हाम्रो बल पुगेन मेरो एक्लैको बल पुगेन कुरा सुनेन तिम्रो पनि समस्या छ तिम्रो पनि समस्या छ कोसँग समस्या छ भन्दाखेरि निगमसँग समस्या छ जसको हामी डिलर बनिरहेछौँ त्योसँग समस्या छ भने हामीले संयुक्त रूपले चाहिँ हामीले उसँग चाहिँ कुराकानी गरौँ भनेर एउटा चाहिँ हामीले चाहिँ मोर्चा जस्तो खडा गरे हो तर के छ भन्दाखेरि भन्दा के भनेर भन्ने त भनेर चाहिँ आन्दोलन भन्ने शब्द प्रयोग गर्दा मोर्चा भने चाहिँ आन्दोलन भन्ने बित्तिकै मोर्चा पछाडिको कारण के छ जसरी अहिले मोर्चा भन्यो नि म तपाईँलाई व्यवसायको मोर्चा कारण के छ भन्दाखेरि सही समयमा चाहिँ हाम्रो कुराहरूलाई नसुनिदिनु र सुनिसकेपछि गर्छु भने बाचा गरिसकेपछि कमिसन मात्रै हो अनि एजेन्डा कमिसन प्राविधिक लस यो एजेन्डा यो कमिसन आएको त भर्खरै आएको अहिले एउटा कुरा जुन श्रीधर सरले गर्नुभयो प्राइस बढ्दै गरिसकेपछि कमिसन पनि बढ्दै जान्छ यो स्वाभाविक हो तर के छ भने उहाँ निगम र हाम्रो बिचमा के एग्रिमेन्ट थियो त्यो एग्रिमेन्टलाई फलो गर्न होइन त्यो एग्रिमेन्टलाई चाहिँ टर्मिनेट गर्ने छ भने बसेर कुरा गर्नु पर्यो नि 81 मिडिया मार्फत थाहा पाउने हो र म निगमको डिलर भएपछि निगमले गरेका कुराकानीलाई र दुईजनाका आर्थिक रूपले नोक्सानी हुने अरू कुराको होइन नियमन गर्दाखेरि बनाउनेको कानुन कुरा पालना गर्नको लागि त्यो ठुलो कुरा होइन त्यसलाई चाहिँ हामीले सक्ने गरेर पालना गर्न तर आर्थिक रूपले चाहिँ लेनदेन हुँदा मेरो आर्थिक नोक्सानी हुने छ भने कमसेकम बोलाएर चाहिँ अबदेखि तिमीहरू चाहिँ काम गर्ने भए गर नभए यस्तो छ भनेर भन्नु पर्दैन यो अहिले लोकतन्त्र भन्नुहुन्छ विधिले चलाएको शासन भन्नुहुन्छ भने हाम्रो भनाइ चाहिँ के छ भने पैसाको कुरा भन्दा पनि विधिको कुराले विरोध गरेको उपभोक्तावादी संस्था यहाँहरू विशेष गरेर यहाँ त अझ पेट्रोलियम क्षेत्रमै अध्ययन अनुसन्धानमै हुनुहुन्छ लामो समयदेखि समस्या के हो त यो अहिले जब तीनवटा संस्थाहरू आन्दोलित भएको अवस्था छ उहाँहरू मोर्चाबन्दी नै गरेर आन्दोलन आउनुभएको छ होइन मुलुकको अवस्था संवेदनशील छ यति बेला राजनीतिक अवस्था पनि उहाँहरूले यो पेट्रोलियम पदार्थ अत्यावश्यक वस्तुमा पर्छ उहाँहरूले आन्दोलन गर्न पाउनुहुन्न लिगल उहाँहरूले आन्दोलन गर्न पाउनुहुन्न नम्बर 1 आन्दोलन फिर्ता गर्न पाउनुहुन्न नम्बर 1 म अझै जोड्छु अस्तिको दिन किन त्यो कुरा गरियो भने उहाँहरूको यी मागहरू मलाई लाग्छ यो 10-15 दिनमा आयल निगमले एडजस्ट गर्छ त अस्तिको दिन त्यो कुरा किन गरियो भने आयल निगमलाई फेस जोगाउनु थियो कि एकैचोटि 5 रुपियाँ बढाउँदा र नेपालको इतिहासमा सबैभन्दा पहिलो पटक सबैभन्दा बढी पेट्रोलियम पदार्थ लिँदाखेरि हिजो आयल निगमका विरुद्ध जुलुस आउँछ कि भन्ने आयल निगमका मान्छेलाई डर थियो उहाँहरूको कमिसन खोसेपछि त आफूले गरेको गल्ती त उहाँहरूमाथि राख्न पाइयो नि त पेट्रोलियमै उठाएनन् भन्नेपछि त सबैको उपभोक्ताको चाप त पेट्रोल पम्पमाथि हुने भयो उपभोक्ताको चाप व्यवसायमाथि हुने भयो अपराधी व्यवसायी हुन् भन्ने हुने भयो आयल निगमले आयल निगमका मान्छेले जानी उहाँहरूलाई हिजोको दिनमा अपराधी बनाएको र उहाँहरूले आफ्नो टाउकामा त्यो रिस्क बोक्नुभयो थाहा पाएर बोक्नुभयो थाहा नपाएर बोक्नुभयो थाहा छैन मलाई के लाग्छ भने अर्को पटक पेट्रोलियम पदार्थको मूल्य बढ्ने बेलासम्म होइन बढ्ने बेला भनेछु यो वर्ड परे गर्न नपरे हुन्थ्यो होइन अर्को पटक मूल्य बढ्ने बेलासम्म उहाँहरूको समस्या आयल निगमले सल्भ गर्छ र फेरि 1-2टा समस्या राखेर फेरि उहाँहरूलाई भोलिको बोको टार्गेटेड पिपुलको रूपमा उहाँहरूलाई उभ्याउँछ त्यसले गर्दा वस्तुको सेवाको आपूर्ति गर्ने संस्थाहरू यसरी आन्दोलित हुँदा त समस्या आउन सक्छ आन्दोलन गर्नै पाउनुहुन्न उहाँहरूले आन्दोलन गर्ने कुरा गर्नुभयो भने त यदि लिगल्ली कुरा गर्ने हो भने त उहाँहरूले आन्दोलन गर्नै पाउनुहुन्न आन्दोलन गर्ने मान्छेसँग अत्यावश्यक वस्तु तथा सेवाको आन्दोलन गर्नेसँग सरकारले वार्ता गर्ने होइन आयल निगमले वार्ता गर्ने होइन उहाँहरूको लाइसेन्स लिने भनेको के हो लाइसेन्स लिने लाइसेन्स खोज्ने अब काम खारेज गर्न सक्ने अत्यावश्यक वस्तु तथा सेवामा त त्यही त छ नि अत्यावश्यक वस्तु सेवाको आपूर्ति गर्ने संस्थाहरू आन्दोलित भएको अवस्थामा अटेर गरेको अवस्था लाइसेन्स खारेज गर्न सक्छ त्यो अवस्था हुँदा तपाईँले बुझ्नु भएको छैन यो अवस्थालाई यस्तो हो कतिपय कुराहरू कस्तो हुन्छ भने ऐन नियमले चाहिँ बाँध्दाखेरि पनि ऐन नियम सबै नागरिकले पालना गर्नुपर्छ भन्ने मान्यता राख्छ र मान्नु पनि पर्छ ठिक छ मलाई भन्न दिनुहोस् तर के छ परिस्थिति छ भने चाहिँ आफ्नो जीविका पार्जन गर्न आफ्नोलाई बाँच्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि कतिपय कुराहरू त्यो थाहा पाउँदा त नजरअन्दाज गर्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु हामी सबै काठमाडौँको बासिन्दा सबैजनाले धाराबाट मोटरमा पानी तान्छ तर त्यो मोटरबाट पानी तान्ने इलिगल हो नि त्यो पनि क्राइम हो नि तर किन गर्छ त भन्दाखेरि पानी नआएको कारणले बाँच्नको कारणलाई गर्छ हामीले त्यति बेला के गरेको भने श्रीधरजीले भनेको कोणबाट हेर्दा हामीले त्यतातिरबाट कोणबाट हामीले ध्यान दिएनौँ
जुन कुरा चाहिँ एउटा स्ट्राटेजिकल्ली चाहिँ हामीलाई लगायो भने त्यो कोणबाट हामीले ध्यान दिएनौँ, नदिएको कुरा त नदिएकै भन्नुपर्छ। तर हामीलाई के लाग्यो भने हामीले खाइपाइ आइरहेको कुरालाई तिमीहरूले हामीसँग सल्लाह नगरिकन, हाम्रो सहमति नगरिकन एकैचोटि यसरी खोज्दाखेरि भोलि कुनै पनि बेला तेरो आजबाट चाहिँ लाइसेन्स खारिज, उहाँले जे निर्णय गर्दाखेरि पनि स्वेच्छाचारी निर्णय हुन्छ भन्ने त्यसको आवाजको लागि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आन्दोलन गऱ्यौँ। आन्दोलन पहिला गरे होइन, पहिला के भयो भन्ने कुरा भन्दा मलाई 1 मिनट भन्दा जस्तो अब यहाँ आन्दोलन जाँदै हुनुहुन्छ भन्दाखेरि हिसाब मिलेन भन्ने हामीलाई 1 मिनट मलाई हिसाब मिलेन, यसलाई हिसाब सच्याउनु पर्छ भन्नेतिर लाग्यो। पछि चाहिँ के भन्दा प्रेस विज्ञप्ति मार्फत पढ्दाखेरि त के रहेछ भन्दा हामीलाई चाहिँ त्यो कमिसन त स्थगन गरेको भन्ने थाहा पाइसकेपछि आयल निगमले तपाईँहरूमाथि कडा चाहिँ कारबाहीको एउटा एक्सनमा आयो भने तपाईँहरू के गर्नुहुन्छ? होइन यस्तो छ, मैले के भन्न खोजेँ नि, यो निर्णय चाहिँ मेरो हिसाबले, मेरो बुझाइअनुसार 7 फागुनमा भएको होइन, 7 फागुनमा भएको। उहाँहरूले आन्दोलनको घोषणा गरेको हिजो अस्ति भनेको यो बिचको ग्याप 7 फागुनदेखि अस्ति भनेको 20 फागुन वा 19 फागुन बिचको ग्यापमा के भयो त? आयल निगम निर्णय गरेर राख्ने, सार्वजनिक नगर्ने, उहाँहरूलाई नभन्ने, अनि जब प्राइस बढाउन छ त्यसपछि चाहिँ त्यो कुरालाई चाहिँ प्राइस बढाउने कुरालाई अप्ठ्यारोमा परिन्छ कि भनेर अनि उहाँहरूलाई निर्णय सुनाउने। म आउँछु, यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पेट्रोलियम पदार्थका व्यवसायहरू, सङ्घ संस्थाहरूले चाहिँ अत्यावश्यक सेवाको आपूर्ति बन्द समेत गर्ने भनेर आन्दोलित भएको अवस्था छ। यसप्रति राज्य कति गम्भीर छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगातार भइरहँदा आम उपभोक्ताहरू मर्कामा परेका छन्, उता व्यवसायहरू भने आन्दोलित भएको अवस्था छ। यस विषयमा हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधान र उपभोक्ता हित संरक्षण मञ्चका सचिव श्रीधर खनाल। यहाँलाई फेरि पनि स्वागत छ। अब यहाँहरू आन्दोलनमा जसरी आउँदै हुनुहुन्छ नि, के अब नागरिकको अत्यावश्यक सेवा वस्तुको आपूर्ति अब सबै ठप्प हुन्छ? होइन, अहिलेसम्म हाम्रो चाहिँ घोषित कार्यक्रम बन्द गर्ने भन्ने कार्यक्रम भइसकेको छैन। हामीले अहिले चाहिँ त्यो के भनेर चाहिँ प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई सबैलाई सूचित के गरेको छैन, 15 दिनभित्र हाम्रोले चाहिँ हाम्रो जुन मागहरू छ त्यसलाई पुरा गरिदिनुहोस्। के अरे 15 दिनभित्र गरेन भने हामीले फेरि थप कार्यक्रम ल्याउने भनेर हामीले गरेका छ। हामी पनि के चाहँदैनौँ भने हामी पनि उपभोक्ता हो, यो देशको नागरिक हो, हामी पनि असल नै बन्न चाहन्छौँ। त्यस कारणले हामीले यो डायलग गर्नको लागि एउटा बाटो गरेको र के हामीले माग गरेको कुरालाई यो जायज छैन भनेर टेबलमा बसेर सार्वजनिक रूपले भन्न सक्नु पर्यो नि। हामीले माग गरेको कुरा नाजायज छ अरे, ल मानौ भन्यो भने सार्वजनिक रूपले तपाईँले गरेको नाजायज छ, त्यस कारणले तपाईँहरूले पाउँदैन भन्यो भने त सकिन्छ। दिन्छु भनेर सम्झौता गर्ने, लागू गर्ने भनिसकिसकेपछि आश हुँदैन। तर अहिले चाहिँ यो यति बेला कमिसनको इस्यु बनाएर, बहाना बनाएर, न्यू बनाएर आन्दोलन गर्ने समय त होइन नि। अहिलेको कमिसन हामीले नपाएको होइन, कमिसन पाइरहेको। यहाँले कमिसन नि पाउनु भएको छ, पम्पको व्यक्ति पनि सुधार भयो, एउटा कुरा भने है त कर्मीहरूले कति भन्न सक्नुहुन्छ? मैले बुझाउन सकेँ एउटा कुरा, जस्तो अहिले हाम्रो देशभरिका पम्पहरूको हालत हेर्नुहोस्, पम्पको हालत हेर्नुहोस्, पम्प कसरी सञ्चालन भइरहेका छन् त्यो पनि हेर्नुहोस्। म तपाईँलाई सबै पम्पलाई मैले आरोप लाउनु खोजेँ। 1 मिनट मलाई समय दिनुहोस्। हामीले के छ भन्दाखेरि तपाईँ र मेरो बिचको सम्झौता पालना गर्ने कि नगर्ने त्यति हो। तर सम्झौता पालना, यो सम्झौतालाई वस्तु र सेवा आपूर्ति रोक्नु भएन नि। आपूर्ति र अहिलेसम्म आपूर्ति रोकेको छैन। त्यति बेला के भयो भने त्यो दिन घटना कस्तो भयो भने हिसाब मिलेन, हिसाब मिलाएर आएपछि तेल उठाउने भन्ने भयो। र अर्को कुरा चाहिँ कुनै घोषणा घोषित गरेर चाहिँ बन्द हडताल गरेको भए तपाईँलाई बन्द हडताल गर्ने कुराको चाहिँ जानकारी गराएर, अग्रिम जानकारी गरेर 7 दिन 10 दिनको समय दिएर गर्छ। त्यति बेला स्वस्फूर्त तपाईँको स्वस्फूर्त के भयो भने हिसाब कहिलेकाहीँ हिसाब नमिलिकन आउन सक्छ। त्यो बेलामा सच्याएर आउँछ भने 12 बजे 1 बजीसम्म त्यसरी कुरियो। तर त्यो चाहिँ होइन रहेछ भन्ने कुरा भइसकिसकेपछि ल होइन, हामीले त खाइपाइ आएको नै सम्झौता चाहिँ उहाँहरूले चाहिँ एकतर्फी भङ्ग गरेको हुनाले चाहिँ हामीले यो कुरालाई दबाब दिनको लागि 1 दिनको लागि ग्यास उद्योग पनि बन्द गर्ने होइन, एलपी ग्यास उद्योग पनि बन्द गर्ने, ढुवानी व्यवसाय महासङ्घले आन्दोलन हुने र पेट्रोल डिलर्स एसोसिएसन आन्दोलन हुँदाखेरि त राज्यलाई दबाब पर्यो नि। अहिले ग्यास, ढुवानी, पेट्रोल पम्पहरू कुनै बन्द भएको छैन। अहिले बन्द गर्ने हाम्रो अहिले घोषणा पनि छैन। हामीले 15 दिनभित्र हाम्रो माग पुरा गरिदेऊ। माग पुरा गर्दा कस्तो माग पुरा गर्दै दिन्छु भनेको माग पुरा गरिदेऊ भने दिन्न भनेको कुरा त छँदै छैन।
एग्रिमेन्ट गरिसकिसकेपछि तिमीहरूलाई लागू गराइदिन्छु भनिसकेपछि पाउनु पर्छ कि पर्दैन, त्यति मात्रै हो। समय त सधैँ एउटा कुरा तपाईँले निगम घाटा भनेर भनेको छ, निगम घाटासँगको भन्दा त आफ्नो ठाउँमा छ, तर निगम घाटा भयो भने निगमको पछाडिको लगानी कसको छ? सरकारको छ, 98% सरकारको छ। र के छ भन्दाखेरि पहिला पनि निगम यसरी नै घाटा गइरहेको थियो, एकुमुलेट हुँदा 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 निगमभित्रको कमिसन घाटा बोनसको विषय त छँदैछ। म अलिकति उहाँलाई जोड्न चाहेँ, तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरूले के कुराहरू अध्ययन गर्नुभएको छ, समस्या कहाँ कहाँ देख्नु भएको छ उपभोक्ता कर्मीको आँखाबाट हेर्दाखेरि? समस्या यस्तो छ, अस्तिको कुरामै मैले जोडेँ। अस्तिको कुरामा हाम्रो कुरा के छ भने यो उहाँहरूले अलिकति आयल निगमले हामीलाई प्रश्न पार्दैन होला, पेट्रोलियम पदार्थको मूल्य बढेको अर्को दिन पेट्रोलियम पदार्थ उड्दैन। किन उड्दैन भन्दा अघिल्लो दिनै उहाँहरूको स्टक फुल हुन्छ, उहाँहरूलाई अलरेडी थाहा हुन्छ, सेटिङ पनि भइसक्छ। प्लस आयल निगमले के गर्छ भने यो पछिल्लो हेर्नुहोस् 78-11-7 मूल्य बढ्यो, तर 78-11-4 आयल निगमले हामीले मूल्य बढाउँछौँ है भनेर विज्ञप्ति नै निकालेछ त। 78-11-4 विज्ञप्ति व्यवसायले नै तपाईँलाई पनि थाहा हुन्छ 78-11-4 निकालेको आयल निगमको विज्ञप्ति र 11-7 मूल्य बढाइएको विज्ञप्ति। अब अर्को हेर्नुहोस् 78-11-19 मूल्य बढाइएको विज्ञप्ति र 78-11-17 मूल्य बढाउँछौँ है भनेर निकालेको विज्ञप्ति। थाहा छ त तपाईँलाई 17 गते मूल्य बढ्छ भनेर घाटा यसरी छ, यसरी आएको छ, यसरी मूल्य आयो भनेर भनिरहेछ। त्यसको अर्थ के हो त? हामी मूल्य बढाउँछौँ है भन्ने। अर्को पनि देखाइदिन्छु मलाई, 78-10-5 देखि 78-10-3 निकालेको विज्ञप्ति मूल्य बढाउँछौँ है भनेको 78-10-5 मूल्य बढाएको विज्ञप्ति। तपाईँ पछिल्लो दिनमा पछिल्लो 1.5-2 महिनाको हेर्नुभयो भने आयल निगमले मूल्य बढाउनुभन्दा 1-2 दिन अगाडि विज्ञप्ति निकालेर मूल्य बढाउँछौँ है भनेर सङ्केत गरेको छ। बुझ्ने मान्छेले प्रष्ट रूपमा बुझ्छ, तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्नुहुन्छ, उहाँहरूले नबुझ्ने कुरै भएन, उहाँहरू त अझै कम्युनिकेसनमै हुनुहुन्छ। र यो सबै त्यसकारण पेट्रोलियम पदार्थको मूल्य बढेपछि बढेको अर्को दिन 12 बजे रातिबाट बढ्यो भने अर्को दिन चाहिँ उहाँहरूको स्टकमा पेट्रोलियम पदार्थ हुन्छ, मूल्य बढाउनु पर्ने जरुरी छैन, पेट्रोलियम किन्नु नपर्ने जरुरी छैन, एउटा कारण। दोस्रो कारण के हो भने यो सबै हुनुको कारण सबभन्दा ठुलो कुरो आयल निगमभित्रको व्यथिति हो। आयल निगमभित्रको व्यथितिका कारण यो कुरा भएको हो। अरू आयल निगमलाई सच्याउन सक्ने हो भने धेरै समस्या सल्भ हुन्छन्। आयल निगमभित्रको व्यथिति किन हो भन्छु भने मैले अर्को तपाईँलाई एक लाइन पढेर सुनाएँ, उहाँहरूले हेर्नुहोला। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 को पेज नम्बर 162 हेर्नुहोला। अन्तर्राष्ट्रिय मूल्यमा कतिसम्म फरक पर्दा नेपालको आधार मूल्य परिवर्तन गरिएको खुलाइएको छैन। मूल्य परिवर्तन सम्बन्धी स्पष्ट नीति तय गर्नुपर्छ। नीति नै छैन मूल्य परिवर्तन, महालेखाले भन्यो। भने मूल्य परिवर्तनको नीति नै छैन भनेपछि त यो त हावाजाडले तपाईँ हावाजाडले काम गरेपछि समस्याको पोको तपाईँसँगै रहेछ, लिएर आउनु भएको छ। समस्या नै यही हो। यो लाइन सल्भ गर्ने हो भने धेरै समस्या सल्भ हुन्छ। म केही कुरा राखौँ, उहाँहरूले भने जस्तो उहाँले केही कुरा भन्नुभयो, महालेखाको कुरा त्यो सेटिङ हुन्छ मूल्य वृद्धिमा भन्ने कुरा मसँगको सरोकार र मसलाई लागेको कुराको म जवाफ दिन्छु। अब महालेखाको कुरा मैले जवाफ दिने पनि होइन। निगमको एउटा कुरो चाहिँ के छ भन्दाखेरि एउटा निगमले पनि के गर्न सकेन भनेपछि जुन अहिले श्रीधरजी भने एउटा पात्र मैले नाउँ लिएँ, श्रीधरजीले चाहिँ जुन हामीलाई चाहिँ मूल्य बढ्दाखेरि 1-2 दिन अगाडि थाहा पाएर चाहिँ थाहा पाउनु ठुलो कुरा भएन कि थाहा पाएर सेटिङ गर्छ भने झन् ठुलो कुरा भयो क्या। उहाँले स्टक भर्नुहुन्छ भने आरोप उहाँले जुन लाग्नु त्यो आरोप लाउनु भयो। म एउटा कुरा के भन्छु, प्र्याक्टिसै छ नेपालमा, त्यही मलाई बोल्न दिनुहोस्। मैले आरोप लाउनु भयो, अब त्यसको पुष्टि केले गर्ने हो या होइन भन्ने कुरा त डाटाले गर्नु पर्यो। डाटाले गर्छ नि, त्यो दिन कति उठायो, अघिल्लो दिन कति उठायो, भोलिपल्ट कति उठायो, बढेको दिन कति उठायो, त्यो डाटाले के देखिन्छ भने अहिले मैसँग डाटा ल्याएको छैन। निगमसँग श्रीधर सरले पनि माग्नु होला, तपाईँले माग्नु होला। हाम्रो रोदन अर्को छ, दोष अर्को पाइरहेछ। हामी रोदन भन्छौँ भाउ बढाउने 2 दिन अगाडिदेखि, जस्तै तपाईँले चाहिँ अस्ति कति गते भाउ बढायो भन्दाखेरि 17 गते बढायो, 19 गते बढाउँदाखेरि 18 गते बन्द छ, 17 गते नै निकालेछ विज्ञप्ति होइन, 18 गते डिपो बन्द गरेछ। अहिले लगातार यो घाटा आइसक्यो 1-1.5 महिना अगाडिदेखि नै
तेलको भाउ बढ्नु भन्दाखेरि 1 दिन या 2 दिन अगाडिबाट जुन पहिला उहाँहरूले सार्वजनिक विदा गर्दैन थियो पूर्ण रूपले सार्वजनिक विदा गरेर केही न केही बानाले डिपो बन्द गरेर तेल नदिरहेको छ। त्यसकारणले मैले के भन्छु भन्दाखेरि एकचोटि निगमसँगको डाटा तपाईँ हामी सँगै गएर रेगुलर सेल्स गर्ने डाटालाई हामीले अध्ययन गऱ्यो भने यसको जवाफ त्यसैबाट आउँछ र यो सरासर यो चाहिँ झुटो हो। व्यवसाय मार्फत नै जस्तो यहाँ एउटा महासङ्घको अध्यक्ष हुनुहुन्छ, डिलर एसोसिएसनको अध्यक्ष देशभरिकै हैन, तर अब कमसेकम यो क्षेत्रमा शुद्धिकरण गर्नु पर्यो। व्यतिथिहरू धेरै छ, चाहे आयल निगम र व्यवसाय बिचको सेटिङ होस्, उहाँले भन्नुभएको छ सेटिङ हुन्छ, मूल्य वृद्धिमा सेटिङ हुन्छ, मापदण्ड चाहिँ ख्याल गरिँदैन, जथाभावी रूपमा लाइसेन्स दिएको छ चाहिँ जहाँसम्म कुरा आयो नि त्यति हुँदै तपाईँहरू आन्दोलित हुनुहुन्छ। होइन यस्तो हो त मैले के भने सुधारको पक्षलाई सुधार्नको लागि निगम यहाँले निगमभित्रको व्यतिथि पनि सुधार हुनुपर्छ भने आफ्नो एजेन्डामा छ कि छैन तपाईँहरूको? एकदम हामीले त्यसमा चाहिँ अध्ययन गर्नुपर्छ भनेको छ। मैले एउटा के छ भने विशेष त्यो अस्ति प्रेस विज्ञप्ति निगमको र हाम्रो पनि के छ त्यसलाई चाहिँ अध्ययन गरौँ न। एउटा कुरा के छ भने सुधारको लागि निगमको सुधार गर्नको लागि निगम र सरकार तयार हुनु पर्यो। त्यसमा चाहिँ उपभोक्तावादी हामी जस्तो मान्छे पनि राख्ने जुन हाम्रो पनि अनुभव छ नि उपभोक्ताको तर्फबाट राख्ने उपभोक्ता पनि हुनु पर्यो, हामी पनि हुँदैन। मैले बारम्बार के भनिरहेको छु भने ठिक छ पम्पको व्यतिथि छ भने एकचोटि अडिट गरौँ न कतिको व्यतिथि रहेछ त, अडिट त गरौँ। ABCD राखौँ ल, डीलाई चाहिँ लाइसेन्स क्यान्सल गरिदिने म साइन गर्छु अध्यक्षको हैसियतले, ल डी भन्ने चिज चाहिँ दिनुहुन्न, या सानो पम्पलाई चाहिँ मोटरसाइकललाई मात्रै देऊ न, ल सिटीमा चाहिँ सानो पम्प हो, यसले गर्दाखेरि चाहिँ प्रज्वलनशील पदार्थ कारोबार गर्ने ठाउँ छैन भने यो 1, 2 C र डीलाई चाहिँ मोटरसाइकल र टेम्पोलाई मात्रै तेल दिने, त्यो तयार हुँदा हामीले भन्ने होइन। हामी प्रोग्रेसिभ हुन्छौँ, हामी तपाईँलाई साथ दिन्छौँ, ल सानो पम्पहरूलाई के गर्ने त कसरी ABC, तर अडिट गर्नु पर्यो। त म त यसो आज गयो अनुगमन गरेँ यसको बन्द, भोलि चाहिँ अध्यक्षको भए छोडिदियो, पछि चाहिँ सचिवको भए खोलिदियो, त्यो होइन। देशभरिको पम्पको अडिट गरौँ। अवस्था के छ अहिले, लाइसेन्स लिने बेलाको अवस्था के हो, अहिले वर्तमान अवस्था के हो, के कारणले यसको सानो भएको नयाँको के छ, र त्यति बेला जुन बेला चाहिँ लाइसेन्सको बेलामा त्यसरी लाइसेन्सले पूर्वाधार नदिएको के गरी कसैले स्वीकृति दिएको छ भने स्वीकृति दिने मान्छेको पनि जवाबदेहिता हुन्छ कि हुँदैन, त्यो पनि त गर्नु पर्यो नि। यहाँले जुन कुरा शुद्धिकरणको लागि प्रयास थाल्छु भन्नुभयो, थाल्छु मैले बारम्बार भने सार्वजनिक रूपमा पनि अहिले मैले बोलेँ। होइन शुद्धिकरणको के छ भने उहाँको कुरा ठिक हो, रिसर्च चाहिँ गर्नु पर्यो। मेन चाहिँ हामीसँग अहिले के भयो भने यत्रो ठुलो कारोबारको क्षेत्र निकास के त यसको पटक यो कुरा आउँछ, घरि आयल निगमलाई आरोप लगाइन्छ, व्यवसायहरू आरोपित हुन्छन् होइन, गुनासो हुन्छ, सधैँ समस्या उपभोक्ता कर्मीहरू पनि खासमा अनुगमनमा हिँड्न सकिरहेका छैनन्, अनुसन्धान गर्न सकिरहेका छैनन् भने तपाईँहरूमाथि पनि आरोप गुनासो छ। यसको अन्तिम निकास त मलाई के लाग्छ भने जसरी नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क धराशायी हुँदै गर्दाखेरि जुन खालको इन्टरनेसनल एजेन्सी राखेर रिसर्च गरेर एउटा फाइन्डिङका आधारमा त्यसको रिफर्म गरेर आजको अवस्थामा लिएर आइयो, आयल निगम र ओभरअल पेट्रोलियमको पदार्थको माथि पेट्रोल पम्पदेखि ओभरअल माथि चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलको रिसर्चर लिएर आएर, हाम्रो रिसर्चरहरूको भर छैन, इन्टरनेसनल लेभलको रिसर्चर लिएर आएर रियल तस्बिर चाहिँ पहिले यहाँ भित्रको व्यतिथि सुधार गर्न व्यवसायी निगमको नेतृत्व पदाधिकारी उपभोक्ता कर्मी सबैजना एकजुट हुने हो भने त बिस्तारै सुधार हुन सक्छ। र हाम्रो समस्याहरू कहाँ छन् त्यो समस्या खोतल्नको लागि हामी तयार हुनु पर्यो। यस्तो हो, यसलाई मान्नुहुन्छ तपाईहरु? हामी एक ठाउँमा नआउने भन्ने कुरा छैन, तर के छ भन्दाखेरि पहिला सुरुमा त अन्तर्राष्ट्रिय विज्ञहरू परामर्शदाताहरू राखेर जो मान्छेले नियमन गर्ने निकाय चाहिँ आफ्नो दृढ संकल्प राख्नु पर्यो। आज राज्यले पेट्रोलियम पदार्थको आयातमा व्यापार घाटा चुलिएको छ होइन, विदेशी मुद्रा खरिद गरेर ल्याउनु परेको छ भनेपछि यो अवस्थाले सधैँ व्यथिति जन्माएको छ भन्नुभयो। यहाँले स्टुडियोसम्म आएर पेट्रोलियम पदार्थको समस्या कमसेकम यो अत्यन्त संवेदनशील वस्तु भएको सुचारू होस् भन्ने पनि हाम्रो पनि कामना छ। बन्द हुँदा आम नागरिकको जनजीवन झन् कष्टप्रद हुन्छ, कमसेकम तपाईँहरू सहमतिमा आएर एउटा अत्यावश्यक वस्तु चाहिँ सुचारू होस् भन्नको लागि पनि यहाँहरूसँग अनुरोध गर्दछु। धन्यवाद। हस्, यहाँको समय र विचारको लागि पनि धन्यवाद। दर्शकवृन्द, हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि
र आम सर्वसाधारणलाई परेको समस्या र नेपाल आयल निगम र व्यवसायहरू बीच भएको असमझदारीका कुराहरू बाहिरिएको छ। कमसेकम अत्यावश्यक वस्तु र सेवाको आपूर्ति सुचारू हुनुपर्छ र नेपाल आयल निगम अझ बढी गम्भीर र इमान्दार हुनुपर्छ भन्ने कुरा पटक पटक उठिरहेको छ। आजको यो सन्दर्भमा हामीसँग नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधान र उपभोक्ता हित संरक्षण मञ्चका सचिव श्रीधर खनाल दुवैको समय र विचारको लागि धन्यवाद। नियमित प्रस्तुति इस्यु अफ द डे आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। इस्यु अफ द डे का साथमा वाई बनौ आदर्श नागरिक।